तसवीन नमस्कार। नाजिर जी स्वागत छ तपाईलाई। धेरै धेरै धन्यवाद दाजु। अहिलेकी नयाँ जेनेरेसनकी चलेकी मोडल अनिता गोले। अब अपेक्षा त अघि उहाँले भन्नुभएको जस्तै आफूले गरेको काम त अब धेरैजनालाई हेरिदिनुहोस् एकदमै मन पराइदिनु हुनेछ भन्ने हामीलाई एकदम आशा त हुन्छ। प्लस अहिलेको यसमा चाहिँ के छ भने कामहरू चाहिँ गर्दै जाँदाखेरि एकपछि अर्को राम्रै हुँदै जाओस् एकपछि अर्कोले सफलता मिल्दै जाओस् भन्ने आशा हुँदो रहेछ के। दर्शकबिन नमस्कार। अहिले हामी यो बेम्बो फ्रेस फार्म होमस्टेमा छौँ। हाम्रो पुराना लोकप्रिय वरिष्ठ गायक शम्भु राई र मेलिना राईको स्वरमा रहेको पूर्वेली लोकगीतको सुटिङ भइरहेछ यहाँ र यसमा चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ हाम्रो चलचित्र र म्युजिक भिडियोमा उत्तिकै लोकप्रिय नाजिर हुसेन र अहिलेकी नयाँ जेनेरेसनकी चलेकी मोडल अनिता गोले यहाँ हामी मसँग हुनुहुन्छ र यो सुटिङ लगभग अहिले मध्याह भइसकेको छ। सुटिङ लगभग आधा जस्तो सिद्धिसकेको जस्तो छ र यही सुटिङको विषय मिलेर उहाँहरूलाई कस्तो लागिरहेछ, गीत कस्तो छ, काम कस्तो भइरहेछ, कतिको इन्जोय गरिरहनु भएको छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। नाजिरजी स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद दाजु। अनि कस्तो भइरहेछ सुटिङ? एकदमै रमाइलो भइरहेछ है। अलि मजाले यसपालि चाहिँ झ्याउरेमा चाहिँ हामीले अलिकति फ्युजन गरेर मजाले नाच्न पाइरहेको छौँ अनि त्यो प्योर हाम्रो नेपाली नाच नाच्नको लागि चाहिँ म सधैँ उत्प्रेरित भइरहेको हुन्छु अनि त्यही समुदाय अनि सबै टिम हाम्रो अबिलामा डाइरेक्टर साहब अरू सबैजना टिम ओभरअल सबै टिमलाई चाहिँ धन्यवाद भन्न चाहे। तपाईँले समुदायसँग पहिला पनि सहकार्य गर्नुभएको थियो कि यो पहिलो? यो मेरो पहिलो यो लोक गीत नै मेरो पहिलो गीत हो यो। मैले योभन्दा अगाडि चाहिँ अब सबै अलि मोडर्न टाइपको आधुनिक गीतहरू नै गरिरहेको थिएँ अलि लोक फ्लेभरको चाहिँ मेरो पहिलो गीत हो। अनि अनिताजी चाहिँ कसरी जोडिनु भयो यो युनिटमा? मेरो आदरणीय दाजु शम्भु राईको चाहिँ यो लगभग पाँचौँ प्रोजेक्ट हो मेरो चाहिँ। हजुर। अनि समुदायसँग तपाईँ ठोकिनु भयो कसरी? तपाईँलाई समुदायले खोज्नु भयो कि अथवा चाहिँ अब कसैबाट सिफारिस भयो कि यो उहाँलाई गर्नुपर्छ भनेर उहाँसँग समुदायसँग तपाईँ यो गीतको लागि चाहिँ अनुबन्धित हुनुभयो, छानिनु भयो कसरी? समुदायले चाहिँ मलाई टेक्स्ट गर्नुभएको थियो मोबाइलमा अनि उहाँले गीत पठाउनु भयो, हुन्छ दाजु गीत पठाउनु अनि म सुन्छु अनि म उहाँको फ्यान पनि हो एक हिसाबले, म पुरानो गीत एकदमै रुचाउने मान्छे पनि हो अनि हाम्रो साथी सर्कल नै छ दुई तिनजना मेरो बेस्ट फ्रेन्डको अनि हामी एकदम त्यो भाकाहरू सुनेर बस्छौँ घर हुँदा पनि अनि मैले साथीहरूलाई सुनाएँ समुदायको मलाई म्यासेज आयो भनेर अनि मेरो साथी सुषमा सिग्देल चाहिँ एकदमै खुसी भएको थियो कि आम्मा समुदायको ल गीत पठाएपछि सुनौँ है सँगै भनेर भन्दै हुनुहुन्थ्यो अनि उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो अनि दाइले मलाई त्यही अलि समय चाहिँ लाग्यो सबै चाजुपाजु बिचमा फेरि मेरो सिरिजको काम पनि भइरहेको थियो त्यो भएर चाहिँ अलमोस्ट आजको दिनसम्म आइपुग्दा चाहिँ चार पाँच महिना नै लाग्यो त्यो दाइले गीत रेडी भइसकेपछि पठाउनु भयो अनि दाइलाई हतार छैन म कुर्छु तपाईँलाई तपाईँ आउनु भनेर म फेरि बाहिर थिएँ कुस्मातिर थिएँ पर्वततिर उताबाट फर्केपछि गरौँ भन्नुभयो हुन्छ भनेर त्यसरी भेट भयो अनि अनिताजीसँग भेट भयो हाम्रो डान्सको दौरानमा। अनिताजीसँग तपाईँको पहिलो सहकारी? हजुर उहाँसँग नि मेरो पहिलो। अनि यो गीत सुनिसकेपछि तपाईँलाई वाउ लागेको अलिकति मन परेको यो गीतमा हो यो गीतमा काम गर्छु म भन्ने लागेको त्यस्तो पक्ष चाहिँ के हो? यस्तो है भाका यो जहिले पनि सङ्गीतको
उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भाकाले चाहिँ हाम्रो संस्कृति जोगाउनको लागि चाहिँ एउटा कस्तो महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ क्या कहिलेकाहीँ सुनिरहेको जस्तो लाग्छ हामीलाई अनि हाम्रो गाउँतिर स्पेसली बिहे हुँदा या व्रतबन्ध हुँदा जुनै पनि ओकेजनमा चाहिँ भाका चाहिँ बजिरहेको हुन्छ है जस्तो काठमाडौँ सुरुमा आउँदाखेरि चाहिँ अब त्यो बसमा जानु पर्थ्यो होइन बसमा पूर्वेली भाकाहरू बस्थ्यो कि जस्तो शम्भु दाइकै पनि लाइक थुप्रै गीतहरू बस्थ्यो बसमा अनि कस्तो आनन्द आउँथ्यो अनि उहाँको मलाई थुप्रै छ मनपर्ने गीत है अनि अझ त्यो मध्येमा चाहिँ त्यो चिठी तिमीलाई लेख्नु भन्थे भने चाहिँ अलिकति गाइदिनु न शम्भु दाइकै होइन सबै सिङ्गर होइन होइन अब त्यस्तो केही फरक पर्दैन तपाईँ साँच्चीकै फ्यान हुनुहुँदो रहेछ तपाईँले शम्भु दाइको गाना सुन्नु सुन्नुहुँदो रहेछ भन्ने कुरालाई यो चाहिँ अलिकति जस्टिफाई पनि हुन्छ अलिकति एक लाइन साथ दिनु है कुन आलुदम छैन आलुदम चना आलुदम चना छोटो छ जिन्दगीलाई लै लामो सम्झना यति हो है राम्रो गाउनुहुँदो रहेछ त ठिक छ अब तपाईँले यो गानाबाट कस्तो अपेक्षा गर्नुभएको छ जस्तो तपाईँको त योभन्दा पूर्व समयमा पनि धेरै गानाहरू चर्चित चलचित्रका पनि त्यत्तिकै राम्रो गानाहरू छन् होइन अरू आधुनिक तपाईँको पप आधुनिक गानाहरू मोडर्न सङहरू तपाईँको एकदम चर्चित मिलियन मिलियन भ्युज भएको गानाहरू छन् होइन यसमा अपेक्षा कस्तो गर्नुभएको छ कामको हिसाबमा चाहिँ इमान्दार भएर काम गर्नुपर्छ अनि कलाकार भएको हिसाबले अनि टिममा बसेर काम गरिसकेपछि लोभ चाहिँ हुन्छ है धेरै मान्छेले हेरिदियोस् धेरै मान्छेले सुनिदियोस् भन्ने चाहिँ लोभ हुन्छ तर जतिजनाले सुने पनि मैले गरेको गीतहरू या खेलेको गीतहरूलाई चाहिँ छ्या चाहिँ नभनोस् चाहिँ लाग्छ क्या जस्तो शब्द सङ्गीतहरूकै कुरामा होइन त्यो हिसाबले चाहिँ अनि अब समुदायको आफ्नै फ्यान हुनुहुन्छ होइन त्यो अब देशभरि नै हुन्छ नि अब उहाँलाई कतिले नामले नचिन्ला कतिले अनुहारले नचिन्ला तर यो उहाँले आफ्नो आधी उमेर दिइसक्नु भएको छ होइन सङ्गीत यात्रामा त्यो हिसाबले त उहाँलाई बिछट्टै माया गर्ने मान्छेहरू नि थुप्रै हुनुहुन्छ त्यो हिसाबले गर्दा पनि गीतको राम्रो प्रतिक्रिया आउँछ भन्ने चाहिँ लागेको छ हाम्रो नजिरजीसँगको जोडी कतिको इन्जोय भइरहेछ मलाई त धेरै रमाइलो लागिरहेछ अब उहाँ चाहिँ मैले जे सोचेको थिएँ त्यो हुँदैन रहेछ जस्तो कि अब आजको कामले चाहिँ मलाई यस्तो फिल भइरहेछ कि उहाँ र म चाहिँ बालापन नै सँगै हुर्क्यौँ हामी सानैदेखि खेलेर नै आजसम्म यत्रो भयौँ भन्ने त्यो खालको भाव दिनुभयो क्या उहाँ चाहिँ कामबाट एकदमै इजी हुँदो रहेछ अनि उहाँको जुन लेभल छ जुन स्टार्डम छ उहाँ चाहिँ त्यो खालको घमण्ड त्यस्तो हुँदैन रहेछ नयाँलाई सबैजनालाई म त उहाँको दाजु त म एकदमै बिल्कुलै नयाँ मान्छे हो नि त उहाँलाई एकदमै सपोर्ट गरेर एकदमै हुन्छ नि हौसला दिएर एकदम रमाइलो गरेर मलाई एकदमै राम्रो लागिरहेछ जस्तो तपाईँले त समुदायसँग योभन्दा पहिला पनि सहकार्य गरिसक्नु भएको रहेछ होइन भन्नुको मतलब अब पूर्वेली गीतहरूमा तपाईँले समुदायसँग सहकार्य गरिसक्नुभयो अब यो गीतको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ जस्तो योभन्दा पहिला पनि गरिसक्नु भएको छ होइन तुलनात्मक हिसाबमा यसलाई यो गीतको बारेमा चाहिँ के भन्नुहुन्छ अब अपेक्षा त अघि उहाँले भन्नुभएको जस्तै आफूले गरेको काम त अब धेरैजनाले हेरिदिनुहोस् एकदमै मन पराइदिनु हुनेछ भन्ने हामीलाई एकदम आशा त हुन्छ प्लस अहिलेको यसमा चाहिँ के छ भने कामहरू चाहिँ गर्दै जाँदाखेरि एकपछि अर्को राम्रै हुँदै जाओस् एकपछि अर्कोले सफलता मिल्दै जाओस् भन्ने आशा हुँदो रहेछ के झन् अब यो चाहिँ बिल्कुलै यो गीत एकदमै रमाइलो एकदमै राम्रो एकदमै मिठो छ नि त त्यस कारणले गर्दाखेरि एकदमै हिट होस् भन्ने आशा छ साडी जस्तै दर्शकहरूको आँखा पनि झिलिमिली होस् हामीलाई एकदमै रुचाइदिनुहोस् अब म त उहाँसँग एकदम बिल्कुलै नयाँ हो होइन नयाँ जोडी पियर भएको छ अब मन पराइदिनुहोस् केटी चाहिँ भएन भन्ने टाइपको नहोस् दुवैजनाले संयुक्त रूपमा अब जस्तो यसमा पहिलोचोटि तपाईँहरूको जोडी जुगलबन्दी भयो होइन दुवैजनाले संयुक्त रूपमा दर्शकहरूलाई केही भनिदिनुहोस् हामी दुईजनाको यो पहिलो सहकार्य हो पहिलो मात्रमै सीमित नभएर हामी फेरि पनि अर्को प्रोजेक्टमा पनि दोहोरिन पाऊँ भन्छु हजुर अनि हामी लगायत नेपाली गीत सङ्गीतलाई जुन हिसाबले माया देखाइरहनु भएको छ पेन्डेमिकमा तपाईँहरू सबैजनाले युट्युबमा हाम्रो कामलाई हेरेर जुन सम्मान गरेर हामीलाई अझै धेरै ऊर्जा दिइरहनु भएको छ राम्रो काम गर्नको लागि जुन हिसाबले प्रोत्साहित गरिरहनु भएको छ अझै गर्न पाऊँ एज एन कलाकार इन्टरटेनर चाहिँ तपाईँहरू सबैलाई तपाईँहरूको दुःखमा पनि सधैँ हँसाउन नचाउन पाइराखौँ
अनि हामीलाई यसरी नै साथ सपोर्ट दिइरहनु होला त्यही नै भन्न चाहे अनि अन्तिममा दुईजनाको जोडी जुराइदिनु हुने मेरो आदरणीय दाजुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अभिलामा हाम्रो सम्धीलाई पनि लासो उहाँलाई पनि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद सम्बुदाईलाई लासो फ्याफुल्ला सम्बु दाजुलाई पनि एकदम धेरै धेरै धन्यवाद अब त बाँकी त गीतले पो भन्छ हो हामी त फेरि हस् त